कक्षा 9 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी फेरि पाठ 3 मा अवस्थित करेसाबारी निबन्ध लिएर उपस्थित भइसकेका छौं। तपाईहरु किताब, कापी, कलम लिएर तयारी अवस्थामा बस्नु भइसकेको होला है। छैन भने आफ्नो किताब, कापी, कलम तयारी पार्नुहोस् है। अघिल्लो कक्षामा हामीले के गरेका थियौं तपाईलाई पक्कै पनि याद होला। त्यो सम्झिदै गर्नुहोस्। त्यो भन्दा अगाडि तपाईहरुलाई म एउटा यो तस्बिर देखाउँछु। यो तस्बिरमा के छ यसो हेर्नुहोस् त। हो, यहाँ उहाँहरु साग टिप्दै हुनुहुन्छ जस्तो छ। अनि हामी यहाँ साग देख्छौं। अस्ति अघिल्लो कक्षामा मैले तपाईहरुलाई केही तरकारीका बिरुवाहरु देखाएको थिएँ। तरकारीका नमुनाहरु पनि देखाएको थिएँ। यो बोट, यो कुरिलोको बोट हो। यता यहाँ सागहरु छन् है। अनि उहाँहरु साग टिप्दै हुनुहुन्छ। हामी आफ्नो करेसाबारीमा फलाएका तरकारीहरु यस्तै गरी टिप्छौं। अनि खानालाई कस्तो रमाइलो हुन्छ। हामीले अस्ति छोटो एउटा कविता पनि सुनाएका थियौं तपाईलाई, पक्कै याद होला। अब हामी के गर्यौं त अघिल्लो कक्षामा त्यो सम्झिन्छौं है त। हामीले सबभन्दा पहिला निबन्धको छोटो परिचय गरेका थियौं। अनि निबन्धका किसिमका बारेमा पनि हामीले चर्चा गरेका थियौं। कस्ता किसिम हुन्छन् तपाईलाई याद छ? पक्कै याद होला हैन। मुख्य दुई किसिम छन्, एउटा आत्मपरक, अर्को वस्तुपरक। हामीले यस बारेमा चर्चा गरेका थियौं। अनि करेसाबारी निबन्धका केही अनुच्छेदको हामीले नमुना वाचन पनि गरेका थियौं। त्यस्तै गरी शब्दोच्चारण, शब्दार्थ लेखन र वाक्यमा प्रयोगका अभ्यास पनि गरेका थियौं है। अनि अनुच्छेद पढेर प्रश्न निर्माण गर्ने अभ्यास पनि गरेका थियौं हैन। अनि शब्द भण्डार अन्तर्गत शब्द र अर्थका बीचमा जोडा मिलाउने अभ्यास पनि हामीले गरेका थियौं है। त आज भने आजको कक्षामा हामी के गर्दैछौं तपाईलाई म सबैभन्दा पहिला त्यो जानकारी गराउँछु। निबन्धको विषयवस्तु वर्णन गर्ने छौं हामी है। के छ त करेसाबारीमा मुख्य कुराहरू के हुन् है। अनि शब्द भण्डारका क्रियाकलाप गर्ने छौं। त्यसपछि प्राविधिक तथा पारिभाषिक शब्दका क्रियाकलाप गर्ने छौं। अनि श्रुति लेखन गर्ने छौं है। ल, तपाईहरु तयारी हुनुहुन्छ हैन त? अब हामी सुरुमा चाहिँ पाठको विषयवस्तुका मुख्य बुँदाहरू के हुन् त? पाठको विषयवस्तुलाई हामी बुँदाका रूपमा प्रस्तुत गर्छौं है। यस्तो छ हेर्नुस् भाइ बहिनीहरु, करेसाबारी भनेको के हो हामीले अस्ति पनि छलफल गरिसकेका थियौं। घर नजिकैको सानो जग्गामा विभिन्न प्रकारका तरकारी खेती गरिने बारीलाई करेसाबारी भनिन्छ है। अनि त्यस्तै गरी करेसाबारीमा हामी के फलाउन सक्छौं त हैन। करेसाबारीमा रायो, मूला, गाजर, बन्दा, काउली, लसुन, प्याज, चम्सुर, पालुङ्गो, धनिया, गोलभेडा आदि तरकारी उत्पादन गर्न सकिन्छ। साथै सिमी, बोडी, घिनौला, काँक्रो, फर्सी, इस्कुस, कर्कलो आदि तरकारी पनि उत्पादन गर्न सकिन्छ आफ्नै घर आँगनमा, आफ्नै घर वरिपरि है। अनि त्यस्तै करेसाबारीको उत्पादन व्यावसायिक तरकारी खेती भन्दा फरक किसिमको हुन्छ हैन। व्यावसायिक तरकारी खेती भनेको कस्तो होला तपाईलाई सुन्नु भएको छ कहिले? बजारमा बेच्नको लागि है, अथवा आर्थिक उत्पादन, आर्थिक गतिविधिसँग अघि बढाउनको लागि गरिने हैन, ठूलो स्केलमा गरिने तरकारी खेती त्यो व्यावसायिक तरकारी खेती हुन्छ। बेचेर पैसा कमाउने उद्देश्यले अथवा व्यापार व्यवसाय गर्ने उद्देश्यले तरकारी खेती गरिन्छ भने त्यो व्यावसायिक तरकारी खेती हुन्छ हैन। अनि आफैले खाने हिसाबले आफ्नै लागि हामी रोप्छौं भने त्यो चाहिँ व्यावसायिक हुँदैन हैन। अनि करेसाबारीको उत्पादन चाहिँ त्यो व्यावसायिक तरकारी खेती भन्दा फरक किसिमको हुने रहेछ। यसमा के हुने रहेछ हेर्नुस् त, यसमा रासायनिक पदार्थ, कीटनाशक, विषादीको प्रयोग गरिएको हुँदैन है। त्यसैले यो स्वादिलो र स्वास्थ्यवर्धक दुईटै हुन्छ। खानालाई पनि राम्रो, मिठो, स्वास्थ्यलाई पनि राम्रो। अनि त्यस्तै के छ अरु हेर्नुस् त मुख्य अरु विषयवस्तुमा भन्दा करेसाबारीमा प्राङ्गारिक वा कम्पोस्ट मल प्रयोग गरेर अर्ग्यानिक वा जैविक तरकारी उत्पादन गरिन्छ। हेर्नुस् है, त्यसमा चाहिँ हामी यसको अर्थ के हो? हामी कीटनाशक, विषादी प्रयोग गर्दैनौं हैन। अनि रासायनिक मल पनि हामी प्रयोग गर्दैनौं है।
अनि त्यहाँ त के गरिने रहेछ, प्राङ्गारिक मललाई कम्पोस्ट मल पनि भनिने रहेछ हैन। तपाईलाई म एउटा तस्बिर देखाउँछु, हेर्नुहोस् त, यो के हो? यस्तो हुन्छ भाइ बहिनीहरू। तपाईहरूले कतै घुम्न जाँदाखेरि अथवा तपाईँको आफ्नै पनि खेतबारीमा गाईबस्तुको मल थुपारेको पक्कै देख्नुभएको होला हैन। यस्तो खालको गाईबस्तुको मल, घाँस पात आदि कुहाएर जुन मल बनाइन्छ त्यो चाहिँ के हो त? कम्पोस्ट मल हो, जसलाई नेपालीमा हामी प्राङ्गारिक मल भन्दै गर्छौँ है। अनि त्यसमा चाहिँ यस्तो खालको मल प्रयोग गरिएको हुन्छ र त्यस्तो खालको मल प्रयोग गरेर उत्पादन गर्दा त्यो जैविक तरकारी अथवा जसलाई हामी अर्ग्यानिक पनि भन्छौँ, जैविक तरकारीको अहिले धेरै ठुलो माग छ संसारभरि नै। नेपालमा पनि हामी अर्ग्यानिक खानेकुरा अर्ग्यानिक भनेर अहिले धेरै भन्ने गरेको सुन्छौँ है। त अर्ग्यानिक तरकारी, अर्ग्यानिक खानेकुराको अहिले संसारभरि माग छ, हाम्रो नेपालमा पनि माग छ त्यसको हैन। अनि करेसाबारीमा त्यस्तै खालका हामी अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सक्छौँ हैन। र करेसाबारीमा पनि हामी विभिन्न मौसममा विभिन्न तरिकाका तरकारीहरू उत्पादन गर्न सक्छौँ। जस्तै हिउँदे, बसन्ते र बर्खे गरी 3 मौसममा उत्पादन हुने, 3वटा मौसममा उत्पादन हुने फरक फरक किसिमका तरकारी उत्पादन गर्न सकिन्छ आफ्नै घर आँगनमा है। अनि त्यस्तै गरी करेसाबारीमा तरकारी खेती गर्दा यसले वरिपरिको वातावरण पनि राम्रो बनाउँछ है। हेर्न पनि रमाइलो लाग्छ, खाना त मिठो छँदैछ, आफूले रोपेको, आफूले उमारेको बिरुवा हुर्काउँदै गरेको, फल्दै गरेको है। अनि त्यसले साथै वरिपरिको वातावरणलाई पनि राम्रो बनाउँछ। झारफोर हुनुभन्दा रुख बिरुवा उम्रेको, तरकारी उम्रेको हेर्न पनि रमाइलो हुन्छ र त्यसले वातावरणलाई पनि राम्रो बनाउँछ है। तपाईँले पनि देख्नुभएको होला बारीमा जाँदाखेरि कहिलेकाहीँ हैन, बिरुवाहरू उम्रेको हैन, अनि बिरुवाहरूमा फल लाग्दै गरेको कस्तो रमाइलो लाग्छ हेर्नलाई है। त्यस्तै गरी करेसाबारीमा उत्पादन गरिएको अर्ग्यानिक तरकारीको स्वाद धेरै मिठो हुन्छ। यसले स्वास्थ्यलाई पनि फाइदा गर्छ है। अनि तरकारी बारीको माटोमा चिसो हट्न नदिनका लागि बिरुवाको वरिपरि घाँसपातले छोप्ने काम गरिन्छ। यसलाई मल्चिङ विधि भनिन्छ, सम्झिनुहोस् है। मल्चिङ विधि भनिन्छ, नेपालीमा यसलाई छापो हाल्ने पनि भनिन्छ है। त्यो बिरुवा रोपेपछि अथवा खनजोत गरिसकेपछि, मलहरू राखिसकेपछि त्यसलाई माथिबाट घाँसपातले छाप्दाखेरि, घाँसपातले छोप्दाखेरि एक त माटो सुक्खा हुन पाउँदैन, अर्को त्यो माटोमा भएको पोषण, माटोलाई, मानिसलाई पोषण तत्त्व, हामी मानिस पनि खानेकुराबाट विभिन्न पोषण तत्त्वहरू प्राप्त गर्छौँ हैन। अनि माटोमा पनि पोषक तत्त्वहरू हुन्छ बिरुवाले खाने हैन। र त्यसलाई पनि सूर्यको किरण, तपाईँले विज्ञानमा पनि पढ्नुभएको होला हैन, हामीले खुल्ला राख्दाखेरि त्यसमा भएका तत्त्वहरू हावाले अथवा सूर्यको किरणले गर्दा त्यसको नाश भएर जान्छ। त्यही भएर छोप्दाखेरि के हुने रहेछ, त्यसको चिस्यान पनि बाँकी रहने रहेछ, अनि त्यसमा भएको तत्त्व पनि उडेर नजाने रहेछ है। त्यसलाई हामी मल्चिङ विधि भन्दा रहेछौँ। यसलाई हामी छापो हाल्ने पनि भन्छौँ, र त्यो छाप्रो होइन है, छाप्रो हाल्ने अर्कै हो है, छापो भन्छौँ हामी है। अनि त्यस्तै गरी करेसाबारीमा तिता, टर्रा र कडा गन्ध आउने विभिन्न किसिमका वनस्पतिलाई अनि मलमूत्र कुहाएर बनाएको वानस्पतिक विषादीको प्रयोग गरी हानिरहित तरकारी उत्पादन गर्न सकिन्छ है। अब कीटनाशक औषधि प्रयोग गर्दाखेरि त्यसमा भएको तत्त्व त्यो तरकारीमा पनि बाँकी रहन्छ, अनि हामीले पकाउँदाखेरि पनि त्यो बाँकी रहन्छ भनिन्छ। अनि हामीले खायौँ भने त्यसले हामीलाई असर गर्छ, स्वास्थ्यलाई असर गर्छ। त्यहाँ पनि भनिएको थियो, अघिल्लो पाठमा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। मुटु सम्बन्धी अनि विभिन्न फोक्सो सम्बन्धी अथवा पेटका रोगहरू, विभिन्न किसिमको रोगहरू लाग्न सक्ने, मृगौला सम्बन्धी रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ त्यस्तो तत्त्वहरूबाट हैन। त यसरी मलमूत्र अनि तिता, टर्रा अनि कडा गन्ध आउने विभिन्न किसिमका वनस्पतिलाई कुहाएर अनि विषादी प्रयोग गरी तरकारीमा राख्यौँ भने चाहिँ यसले हाम्रो स्वास्थ्यलाई अथवा मानव स्वास्थ्यलाई यसले असर गर्दैन भनेर यो कुरा चाहिँ कृषि विज्ञहरूले, वैज्ञानिकहरूले प्रमाणित पनि गरिसकेका छन् है। अनि करेसाबारीमा तरकारी उत्पादन गर्दा सम्पत्ति, समय र श्रमको सदुपयोग भई स्वास्थ्यलाई प्रत्यक्ष फाइदा पुग्ने रहेछ। हेर्नुहोस् है, 3वटा कुरा महत्त्वपूर्ण कुरा। सम्पत्ति कसरी जोगिन्छ भन्नुहोस् त? बजारको महँगो तरकारी किन्नु परेन हैन, तरकारीको भाउ आकाश छुँदैछ, महँगो हुँदैछ। अनि समयको कसरी सदुपयोग भयो? किन्न जाने समय सदुपयोग भयो।
अथवा आफ्नो फुर्सदको समय पनि खेतबारीमा काम गर्दाखेरि अब हामी अहिले त कहिले फेसबुक चलाएर बस्छौँ होइन, अब सबैले त त्यो नगरौँला, हामी समय दुरुपयोग थाहा नपाई गरिराखेका हुन्छौँ होइन। अनि खेतबारीमा हामीले अथवा करेसाबारीमा हामीले काम गऱ्यौँ भने त्यो समयको पनि सदुपयोग भयो अनि श्रमको पनि सदुपयोग भयो है। अनि हाम्रो श्रम तरकारी हाम्रो पसिना अथवा हाम्रो श्रम भोलि पर्सि त्यो तरकारीका बिरुवाहरू बनेर लहलह फलेको देख्दाखेरि त्यहाँ के हुन्छ, हाम्रो श्रमको पनि सदुपयोग हुने रहेछ। अनि स्वास्थ्यलाई पनि प्रत्यक्ष फाइदा पुग्छ दुईवटा किसिमले। के होला भन्नुहोस् त? एउटा हामीले खेतबारीमा काम गर्दा हाम्रो शारीरिक अभ्यास हुन्छ है, अनि अर्को पछि स्वस्थ तरकारी खान पाइन्छ। दुईवटा कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि प्रत्यक्ष रूपमा फाइदा पुग्ने रहेछ है। सुन्दै हुनुहुन्छ नि? पक्कै सुन्दै हुनु होला। फेरि हेर्नुहोस् त, हामीले आफूलाई आवश्यक पर्ने ताजा तरकारी आफ्नै करेसाबारीमा उत्पादन गर्नु आवश्यक हुन्छ। अहिले त हामीले अलिकति प्रविधि प्रयोग गर्ने हो भने, अलिकति सोच्ने हो भने धेरै जग्गा नभए पनि होइन, मानिसहरूले आफ्नै घर वरिपरि छतमा पनि कौशी खेती गरेर पनि तरकारीहरू उत्पादन गर्न सक्नुहुन्छ है। घर घरमा करेसाबारी होइन, खाउँ ताजा तरकारी, यो एउटा नारा हेर्नुहोस् न। घर घरमा करेसाबारी खाउँ ताजा तरकारी, अनि यो नारालाई अभियानकै रूपमा अघि बढाउनु आजको आवश्यकता हो भनेर यो पाठमा निष्कर्षको रूपमा, पाठको निचोडको रूपमा आएको छ। भाइ बहिनीहरूले पनि मैले अघिल्लो कक्षामा यहाँहरूलाई आग्रह गरेको थिएँ, तपाईँहरूले आफै यो पाठ एकचोटि पढ्नुहोला, आफू पढेपछि मात्रै बुझिन्छ भनेर मैले यहाँहरूलाई ससुर वाचनका केही नमुना पनि सुनाएको थिएँ होइन त। यहाँले पक्कै त्यो निबन्ध आफै पढ्नुभयो होला। आफै पढेर बुझ्दा छुट्टै आनन्द आउँछ है। आफै पढ्दै गर्दाखेरि बुझिन्छ पनि, र नबुझेको कुरा पछि कक्षामा अथवा आफूभन्दा जान्ने सुन्ने दाइ दिदीलाई पनि सोध्न सकियो है। अब मैले तपाईँलाई केही तरकारी देखाउँछु, तपाईँले चिन्नुहुन्छ होला है, यो खानु पनि हुन्छ होला, खानु पनि भएको छ होला। हेर्नुहोस् त के हो यो सुरुमा यो ठ्याक्कै यो धनिया हो, तपाईँले चिनिसक्नु भएको छ होइन। हामी अचारमा राख्छौँ, धनियाको छुट्टै अचार पनि बन्छ होइन। अनि विभिन्न तरकारीमा धनिया राख्दाखेरि यसले चाहिँ स्वादलाई अझ मिठो बनाउँछ होइन। र यसमा धनियामा अनि अर्को पुदिना, मैले अघिल्लो कक्षामा यहाँलाई यस्तै चित्र देखाएको थिएँ। यिनीहरूमा चाहिँ औषधीय गुण पनि प्रशस्त मात्रामा हुन्छ भनेर जडीबुटीविदहरूले पनि भन्नुहुन्छ होइन। र यो पोषण सम्बन्धी, खानेकुरा सम्बन्धी काम गर्ने विज्ञहरूले पनि बेला बेलामा बताउने गर्नुहुन्छ है। त्यस्तै यता छ अर्को भान्साको, यसलाई चाहिँ यो तरकारी पनि हाम्रो भान्साको जडीबुटी भनिन्छ यसलाई पनि। यसलाई चिन्नुभयो होला तपाईँहरूले पक्कै। यो यताको यो लसुन हो, यहाँले चिनिसक्नु भएको छ, यो करेसाबारीको लसुन हो। अनि यतापट्टि माथि हेर्नुहोस् त, यो करेसाबारीमै उत्पादन गरिएको सिमी हो। अनि यता चाहिँ के छ, यो फर्सी छ। अनि यसलाई चिन्नुहुन्छ तपाईँहरू? पक्कै यहाँले चिन्नुभयो होला, यो कर्कल हो। यी सबै तरकारीहरू स्वास्थ्यका लागि एकदमै राम्रा मानिन्छन्, खानालाई पनि मिठा हुन्छन्। अझ आफ्नै बारीमा, आफ्नै करेसाबारीमा उत्पादन गरिएका तरकारी त यसका फाइदाहरू बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ है। र अब हामीले पनि के गर्नुपर्ने रहेछ, हामीले पाठ पढ्ने मात्रै होइन भाइ बहिनीहरू। हामी कुनै पनि पाठ पढ्ने भनेको पाठ पढेर परीक्षामा नम्बर ल्याउने मात्रै होइन। त्यो पाठमा भनिएका राम्रा कुराहरूलाई हाम्रो दैनिक व्यवहारमा, हाम्रो दैनिक जीवनमा हामीले उतार्यौँ भने बल्ल त्यो पाठ पढ्नुको अर्थ हुन्छ है। त्यसै गरी हामीले यो पाठबाट पनि हामीले करेसाबारी छैन भने पनि बनाउनु पर्यो होइन। करेसाबारी पहिलेदेखि छ भने हामीले पनि करेसाबारीमा काम गर्दाखेरि हाम्रो घरका सदस्यलाई, बा आमालाई, दाइ दिदीलाई हामीले सघाउन सक्छौँ। हामी आफैले पनि फुर्सदको बेलामा करेसाबारीमा काम गऱ्यौँ भने त्यसले केही पनि घाटा गर्दैन है, झन् सिकिन्छ कामहरू है त। अब हेर्नुहोस् है, अब हामी केही प्रश्न उत्तरमा छलफल गर्छौँ है। तलका प्रश्नको उत्तर यो चाहिँ भन्नुहोस् है, तपाईँलाई म प्रश्न सोध्छु, तपाईँहरू उत्तर भन्नुहोस् है। करेसाबारीमा उत्पादन हुने कुनै 5वटा तरकारीका नाम भन्नुहोस्। अघि 4वटा मैले देखाइसकेँ, त्योभन्दा बाहेक भन्नुहोस् है। अरू धेरै तरकारीहरू हामी उत्पादन गर्न सक्छौँ। भन्नुहोस् 1 2 3 4
5। स्याबास, मलाई विश्वास छ यहाँले 5वटा तरकारीको नाम भन्नुभयो। अनि अर्को हेर्नुहोस् त, प्राङ्गारिक मल भनेको के हो? मैले तपाईँलाई अघि तस्बिर पनि देखाएको थिएँ है, सम्झिनु भएको छ? प्राङ्गारिक मल भनेको हो, पक्कै सम्झिनु भयो होला है। तपाईँलाई म पहिला प्रश्न सुनाउँछु है, अनि अर्ग्यानिक खेती भन्नाले के बुझिन्छ? अर्को प्रश्न, घुसुवा बालीको अर्थ बताउनुहोस्। र अर्को प्रश्न, बेमौसमी खेती भनेको के रहेछ? यो पाठ पढ्दाखेरि हामीलाई विषयवस्तुको जानकारी हुन्छ, विषयवस्तुको ज्ञान हुन्छ, अनि हामी प्रश्नको उत्तर लेख्न सक्छौँ हैन। करेसाबारीमा हुने 5वटा तरकारीहरू हैन, लौका, फर्सी, अघि भनिसक्नुभयो होला तपाईँले हैन, प्याज, सिमी, बोडी, काउली, बन्दा धेरै छन् है। प्राङ्गारिक मल भनेको गाई बस्तुको मल अथवा घाँस पातलाई कुहाएर बनाइएको मल चाहिँ के हुन्छ? प्राङ्गारिक मल हुन्छ। यस्तो है, यो प्राङ्गारिक मलको थुप्रो हो है। अझ यसलाई पनि छोपेर राख्ने चलन छ है। त्यस्तै अर्को, अर्ग्यानिक खेती भन्नाले के बुझिन्छ? हो, स्याबास, सम्झिनुभयो यहाँले पक्कै पनि है। अर्ग्यानिक खेती भनेको कीटनाशक औषधि अथवा कीटनाशक विषादी अनि रासायनिक पदार्थ प्रयोग नगरिकन है, प्राङ्गारिक मलहरू प्रयोग गरेर आफ्नै वरिपरि पाइने विभिन्न वस्तुहरूलाई चाहिँ, जस्तै गाई वस्तुको मलमूत्र हैन, अनि नीमका पातहरू राखेर हैन, अनि त्यसबाट पनि कीटनाशक औषधि बनाउन सकिन्छ। तिनीहरू चाहिँ रासायनिक होइन, हानिकारक हुँदैनन्। अघि पनि हामीले छलफल गऱ्यौँ है। भन्दा आफ्नै वरिपरि पाइने गाई वस्तुको मलबाट मल प्रयोग गरेर कीटनाशक विषादी प्रयोग नगरिकन गरिएको तरकारी चाहिँ त्यो अर्ग्यानिक खेती चाहिँ अर्ग्यानिक खेती हुने रहेछ है। अनि घुसुवा बालीको अर्थ बताउनुहोस्। थाहा छ घुसुवा बाली भनेको? हो, कुनै बालीभित्र अर्को बाली लगाइयो भने त्यो घुसुवा बाली। जस्तै मकै रोपेको ठाउँमा त्यहाँ हामीले भटमास रोप्यौँ हैन, खाली ठाउँमा हैन, अथवा सिमी बोडी रोप्यौँ भने त्यो घुसुवा बाली भयो है। एउटा बाली लगाइएको ठाउँमा सँगसँगै अर्को बाली पनि लगाउने काम चाहिँ के भयो? घुसुवा बाली भयो है। बेमौसमी खेती भनेको के रहेछ? अघि हामीले छलफल गरिसकेका थियौँ, 3 किसिमका हामी तरकारीहरू उत्पादन गर्न सक्ने रहेछौँ। एउटा थियो बसन्ती, अर्को थियो बर्खे, अर्को थियो हिउँदे। तर अहिले चाहिँ विज्ञान र प्रविधिको कारणले गर्दाखेरि है, नयाँ नयाँ प्रविधिको कारणले गर्दा हिउँदमा पाउने तरकारी पनि बर्खामा उत्पादन गर्न थालिएको छ, अथवा बर्खामा पाइने तरकारी पनि हिउँदमा उत्पादन गर्न थालिएको छ है। त्यो तपाईँहरूले खेतबारीमा देख्नुभएको होला, प्लास्टिकको छाप्रो जस्तो। अघि मैले छापो र छाप्रोमा फरक छ भनेको थिएँ नि है। त्यसलाई चाहिँ त्यो अङ्ग्रेजीमा त्यसलाई टनेल भनिन्छ हैन। छाप्रोहरू बनाएर छाप्रोमा विभिन्न किसिमका तरकारीहरू उत्पादन गर्ने चलन छ प्रत्येक मौसममा। त्यस्ता खालका तरकारीलाई चाहिँ हामी, त्यस्तो खालको खेतीलाई हामी बेमौसमी खेती भन्ने गर्छौँ। अथवा जुन मौसममा फल्ने हो त्यो मौसमभन्दा अरू मौसममा पनि तरकारी फलाइयो भने हैन, एउटा मौसममा फल्ने खेती अथवा एउटा मौसममा हुने खेतीलाई अर्को मौसममा गरियो भने त्यो चाहिँ के हुन्छ? बेमौसमी खेती हुन्छ है। जस्तै उदाहरणको लागि पहिला काउली हिउँदमा मात्रै फल्थ्यो हैन, अहिले काउली हामी बजारमा प्राय 12 महिना भेट्छौँ है। किन त्यस्तो भयो भन्दा बेमौसमी खेतीको चलन आयो है। पक्कै बुझिसक्नुभयो होला यहाँहरूले। हामीले के गर्यौँ अहिलेसम्म? चित्रमाथि हामीले छलफल गऱ्यौँ, अनि पाठका मुख्य विषयवस्तुका बारेमा हामीले जानकारी लियौँ हैन, र हामीले केही प्रश्नको उत्तर पनि गऱ्यौँ है। अझ हामीसँग आज धेरै गतिविधिहरू बाँकी छन्। तपाईँहरू ध्यान दिएर हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् है। अब हामी प्रश्न निर्माण गर्छौँ है। अघि मैले तपाईँलाई 5वटा प्रश्नहरूको नमुना देखाएँ। तपाईँ आफू पनि त्यस्तै किसिमले प्रश्न पनि बनाउन सक्नुहुन्छ। पहिला म एउटा अनुच्छेद तपाईँलाई वाचन गरेर पढेर सुनाउँछु। यो तपाईँलाई म नमुना पठन पनि हुन्छ यसबाट, अनि तपाईँले यसबाट प्रश्न पनि सोच्दै गर्नुहोस् है। करेसाबारीमा खेती गर्न उपयुक्त हुने गरी मौसमका आधारमा तरकारीलाई हिउँदे, बसन्ती र बर्खे तरकारीका रूपमा पनि वर्गीकरण गरिन्छ।
नेपालमा भदौदेखि असोजसम्म बिउ बेर्ना रोपेर कात्तिकदेखि माघसम्म उत्पादन लिन सकिने तरकारीलाई हिउँदे तरकारी भनिन्छ। यो समूहका तरकारी बालीको उत्पादन लिन चिसो मौसम र छोटो दिनको आवश्यकता पर्छ। पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर फागुनदेखि जेठसम्म उत्पादन लिन सकिने तरकारीलाई बसन्ते तरकारी भनिन्छ। वैशाखदेखि असारसम्म बिउ बेर्ना रोपी असारदेखि भाद्रसम्म उत्पादन लिन सकिने तरकारीलाई बर्खे तरकारी भनिन्छ। यो समूहका तरकारीमा लामो समयको वर्षा सहने गुण हुन्छ। यसो हुँदाहुँदै पनि हिजो आज बेमौसमी खेतीका कारण जुनसुकै मौसममा जुनसुकै तरकारीको खेती गर्ने चलन छ। यो वाक्यमा फेरि सुनाउँछु तपाईँलाई। अघि हामीले यही वाक्यमाथि छलफल गरेका थियौँ। अब त्यो अघिका प्रश्नहरूमा आधारित अनुच्छेद पनि छ है। यसो हुँदाहुँदै पनि हिजो आज बेमौसमी खेतीका कारण जुनसुकै मौसममा जुनसुकै तरकारीको खेती गर्ने चलन पनि चलेकै छ है। अब तपाईँहरू पनि 5 वटा प्रश्नहरू सोच्नुहोस्, लेख्नुहोस्, त्यहाँ लेख्ने कोसिस गर्नुहोस् है। अनि केही प्रश्नहरू मैले पनि बनाएर ल्याएको छु यही अनुच्छेदबाट है। अनि तपाईँले र मैले बनाएका प्रश्नहरू पक्कै पनि मिल्छन् होला है। मिलेनन् भने पनि केही छैन, हामी एउटा अनुच्छेदबाट धेरै प्रश्नहरू, धेरै किसिमका प्रश्नहरू बनाउन सक्छौँ। ल सुरु गर्नुहोस् है त। ल पहिलो प्रश्न सोच्नुभयो? हो, मैले एउटा यस्तो बनाएको छु। मौसमका आधारमा तरकारीलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ र ती के हुन्? एउटा प्रश्न यो हुन सक्यो है। त्यस्तै अर्को प्रश्न के हुन सक्छ? हो, कस्ता तरकारीलाई हिउँदे तरकारी भनिन्छ हैन? अर्को प्रश्न, कस्ता तरकारीलाई बसन्ते तरकारी भनिन्छ? अर्को सोच्नुहोस् है त अब प्रश्न। हजुर, कस्ता तरकारीलाई बर्खे तरकारी भनिन्छ? अर्को प्रश्न छ, बेमौसमी खेती भनेको के रहेछ? अघि पनि हामीले छलफल गरिसकेका छौँ है। ल अब यी प्रश्नको उत्तर पनि हामी खोज्ने कोसिस गर्नुपर्छ है। ल हेर्नुहोस् है त, बेमौसमका आधारमा तरकारीलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ र ती के हुन्? हेर्नुहोस् त, मौसमका आधारमा तरकारीलाई 3 भागमा वर्गीकरण गर्न सकिन्छ र ती हिउँदे, बसन्ते र बर्खे हुन्। अर्को प्रश्न हाम्रो के थियो? कस्ता तरकारीलाई हिउँदे तरकारी भनिन्छ? यहाँले थाहा पाइसक्नु भएको छ होइन। भदौदेखि असोजसम्म बिउ बेर्ना रोपेर कात्तिकदेखि माघसम्म उत्पादन लिन सकिने तरकारीलाई हिउँदे तरकारी भनिन्छ। हाम्रो अर्को प्रश्न के थियो हेर्नुहोस् त, कस्ता तरकारीलाई बर्खे तरकारी भनिन्छ? पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर हैन, फागुनदेखि जेठसम्म उत्पादन लिन सकिने तरकारीलाई बसन्ते तरकारी भनिन्छ हैन। अर्को प्रश्न आइसक्यो यसको है। अर्को प्रश्न हेर्नुहोस् त, बर्खे तरकारीको उत्तर पनि भइसक्यो हैन। बेमौसमी खेती भनेको के रहेछ? एउटा मौसममा फल्ने तरकारीलाई अर्को मौसममा फलाउने तरिकालाई बेमौसमी खेती भनिन्छ। यो धेरै प्रचलित छ, मैले अघि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु है। अब यस्तै गरी तपाईँहरूले विभिन्न अनुच्छेदबाट, एउटा अनुच्छेदबाट मात्र होइन अरू अनुच्छेदबाट पनि प्रश्नहरू बनाउनुहोस्, अनि साथीहरूसँग छलफल गर्नुहोस्, अनि उत्तर पनि लेख्ने कोसिस गर्नुहोस् है। अब हामी खाली ठाउँ भरौँ है। ल यहाँ पहिलो प्रश्न के रहेछ हेर्नुहोस् त, पात टिपेर खाने तरकारी रायो, स्विस चार्ड, पालुङ्गो, बन्दा, ब्रोकाउली आदिलाई के को आवश्यकता पर्छ? अर्को हेर्नुहोस् त, प्रश्नहरू हेर्नुहोस् है। पहिला, फल खाने बालीहरू फर्सी, काँक्रो, खुर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई
के को बढी आवश्यकता पर्छ सम्झिँदै गर्नुहोस् है। कोसे तरकारीहरू बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदिलाई के को बढी आवश्यकता पर्छ? जरेबालीहरू मुला, गाजर, सलगम, आलु, लसुन, प्याज आदिलाई के को आवश्यकता पर्छ? फरक मौसममा उही बारीमा विभिन्न प्रकारले बाली उब्जाउ गर्ने अभ्यासलाई के भनिन्छ? सम्झिनुभयो? ल है त के भनिने रहेछ हेरौँ है हामी। पात टिपेर खाने तरकारी रायो, स्विटचार्ट, पालुङ्गो, बन्दा, ब्रोकाउली आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्ने रहेछ। हामीले खानेकुराबाट विभिन्न तत्त्वहरू प्राप्त गरे जस्तै बोट बिरुवाले पनि माटोबाट विभिन्न तत्त्वहरू प्राप्त गर्छन्। अनि त्यही भएर माटोलाई मलिलो राख्नुपर्ने हैन, माटोलाई चाहिँ चिस्यालो राख्नुपर्ने कारण त्यही हो है। नाइट्रोजनको बढी आवश्यकता पर्ने रहेछ है। फल खाने बालीहरू फर्सी, काँक्रो, खुर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई के को आवश्यकता हेर्नुहोस् त? फस्फोरसको बढी आवश्यकता पर्ने रहेछ है। अनि कोसे तरकारीहरू बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ हैन। अनि जरेबालीहरू मुला, गाजर, सलगम, आलु, लसुन, प्याज आदिलाई पोटासको आवश्यकता पर्छ है। फरक मौसममा उही बारीमा विभिन्न प्रकारका बाली उब्जाउ गर्ने अभ्यासलाई के भनिने रहेछ हेर्नुहोस् त? बाली हेरफेर भनिने रहेछ है। हो, आज पक्कै यहाँहरू कक्षामा रमाएर बसिराख्नु भएको छ। म सँगसँगै विभिन्न क्रियाकलापमा सहभागी पनि हुनु भइराखेको छ है। अब ठिक बेठिक छुट्याउनुहोस् है त। हामी ठिक बेठिक है त, यो त भन्न सक्नुहुन्छ तपाईँले प्याट्टै है। उही बाली लगाइरहँदा माटोको गुणस्तर बढ्न सक्छ, हो? ठिक कि बेठिक? यो त बेठिक पो रहेछ है। करेसाबारीमा आवश्यकता अनुसार रासायनिक विषादीको प्रयोग गर्नु उपयुक्त हुन्छ, ठिक कि बेठिक? बेठिक रहेछ है। सकेसम्म हामी त अर्ग्यानिक प्रयोग गर्छौँ होइन। अनि गमा आफ्नै करेसाबारीको तरकारी पकाउँदा धेरै फाइदा छन्, ठिक कि बेठिक? यो त ठिक भइहाल्यो। करेसाबारीमा काम गर्दा व्यायाम, मनोरञ्जन र समयको समेत सदुपयोग हुन्छ, यो पनि ठिक। करेसाबारीमा उत्पादन गरेका हरिया, ताजा र विषादी रहित तरकारी खाँदा विभिन्न रोग लाग्न सक्छन्, हो? यो त बेठिक है। ल, यसरी तपाईँ पनि आफै ठिक बेठिक खेल्न सक्नुहुन्छ साथीहरूलाई विभिन्न प्रश्नहरू सोधेर है। अब हामी तल दिएका विभिन्न क्षेत्रमा प्रयोग हुने प्राविधिक तथा पारिभाषिक शब्द पढ्नुहोस् र तिनका अर्थबारे छलफल गर्नुहोस् भनेर तपाईँको अभ्यासमा पनि दिएको छ। अभ्यास पनि हेर्दै गर्नुहोस् है। र पारिभाषिक र प्राविधिक शब्दको अलिकति तपाईँलाई म जानकारी गराउँछु। निश्चित क्षेत्रमा प्रयोग हुने, जस्तै यहाँ भनिएको छ नि, कानुन, प्रशासन, वाणिज्य, विज्ञान, प्रविधि भनिएको छ। अरू क्षेत्रहरू पनि छन्। विभिन्न क्षेत्रमा प्रयोग हुने विशेष खालका शब्दलाई है, अथवा विज्ञान प्रविधिसित सम्बन्धित शब्दलाई, अथवा निश्चित क्षेत्रका प्रविधिसित सम्बन्धित शब्दलाई हामी पारिभाषिक शब्द भन्छौँ। अझ यसलाई चाहिँ धेरै शब्दहरूको अर्थ हुन्छ भाइ बहिनीहरू हैन। अनि कतिपय शब्दहरूलाई चाहिँ परिभाषा दिएर बुझाउनु पर्ने हुन्छ। अनि परिभाषा दिएर बुझाउनु पर्ने शब्दलाई पारिभाषिक भनिन्छ भनेर भन्ने गरेको चलन पनि छ। जस्तै कानुनको क्षेत्रमा प्रयोग हुने केही शब्दको म यहाँ तपाईँलाई, जस्तै अधिवक्ता, मुचुल्का, वारिस, तारिख, बिगो, जमानत, यी कानुन क्षेत्रमा प्रयोग हुने शब्दहरू भए है। प्रशासनमा दर्ता, चलानी, टिप्पणी, सरुवा, बढुवा, परिपत्र। अनि वाणिज्यमा आयव्यय, राजस्व, भौचर, बेरुजु, निकासी, फर्स्योट। अनि विज्ञान प्रविधिमा ऊर्जा, संवहन, तापक्रम, यौगिक, विकिरण, जीवाणु। अब यी शब्दहरूको अर्थ हैन तपाईहरुलाई थाहा नहुन सक्छ। हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका थियौं। शब्दहरूको अर्थ पत्ता लगाउनको लागि हामीले साथीहरूलाई सोध्न सक्छौं, गुरुलाई सोध्न सक्छौं, आफूभन्दा जान्नेलाई सोध्न सक्छौं। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी शब्दकोशको अध्ययन गर्न सक्छौं। अहिले त हामी हाम्रो मोबाइलमा एप्स डाउनलोड गरेर पनि शब्दहरूको अर्थ खोज्न सक्छौं। हामीले आफै खोज्ने बानी बसाल्यौं भने हामी स्वावलम्बी पनि बन्दै जान्छौं। सकेसम्म आफै खोज्ने बानी बसाल्ने, आफूले सकेन भने मात्रै हामीले अरूको सहायता लिने बानी बसाल्नुपर्छ। त्यस्तै वन क्षेत्रमा प्रयोग हुने शब्द हेर्नुस् त, कटानी, फडानी, वृक्षारोपण, निकुञ्ज, आरक्ष, टाँचा। अनि शिक्षा क्षेत्रमा परीक्षा, मूल्याङ्कन, छात्रवृत्ति, पाठ्यक्रम, पृष्ठपोषण। अनि साहित्यमा
रस, छन्द, अलङ्कार, विधा, वाद, दृष्टिबिन्दु। अनि सञ्चार क्षेत्रमा प्रसारण, परिसंवाद, इमेल, सम्पादकीय, दूरसञ्चार, समाचारपत्र। अब हेर्नुहोस् है, तपाईँलाई केही पारिभाषिक शब्दको अर्थ म बताउँछु। कानुन क्षेत्रका शब्दहरू हामीले अघि हेरेका थियौँ। मैले शब्द खोजेर ल्याएको छु। अरू क्षेत्रको चाहिँ तपाईँ आफै खोज्नुपर्छ। जस्तै अधिवक्ता भनेको के रहेछ हेर्नुहोस् त, अदालतमा बहस गर्ने कानुनी विशेषज्ञ, जसलाई हामी वकिल पनि भन्ने गर्छौँ, होइन। अनि मुचुल्का कुनै घटना वा गतिविधिको सर्जमिन गरेर लेखिएको कागज अथवा स्थलगत लिखित विवरणलाई चाहिँ हामी मुचुल्का भन्ने गर्छौँ, होइन। अनि वारेस मुद्दाको कारबाही हेर्न खटिएको प्रतिनिधिलाई हामी वारेस भन्छौँ। अनि तारिख इस्वी सम्मतको पात्रो अनुसार दिन, गते वा मिति लेखिएको, त्यो चाहिँ हामी तारिख भयो, है। अनि बिगो कसैको नोक्सानी गरे बापत तिर्नुपर्ने जरिमाना वा त्यस्तै रकमलाई चाहिँ बिगो भनिने रहेछ, है। यसै गरी तपाईँले अरू क्षेत्र जस्तै जमानत भनेको मुद्दा मामिलामा ठेक्का पट्टा लिँदा वा ऋण लिँदा सम्बन्धित अड्डाले जम्मा गर्नका लागि तोकेको रकमलाई जमानत भनिने रहेछ, है। त यस्तै गरी तपाईँले अरू शब्दको अर्थ लेख्नुहोस्। अब हामी अलिकति श्रुति लेखनको कुरा गर्छौँ, है। श्रुति लेखन भनेको सुन्नुभएको होला यहाँहरूले, सुनेर लेख्ने। जस्तै कसैले भनेको कुरा ध्यानपूर्वक सुनेर लेख्ने काम श्रुति लेखन हो। श्रुति लेखन गर्दा हिज्जे नबिगारिकन वक्ताले भनेको कुरालाई जस्ताको तस्तै लेख्ने कोसिस गरिन्छ, होइन। श्रुति लेखन गर्दा हामीलाई के फाइदा हुन्छन् त हेर्नुहोस् त। हाम्रो सुनाइ सिप, जसलाई हामी सुन्ने सावधानीको विकास, हामीले ध्यान दिएर सुन्यौँ भने धेरै कुरा जान्दछौँ, होइन। अनि सुनाइ सिपको विकास हुन्छ। त्यस्तै शुद्ध लेख्ने अभ्यास हुन्छ हाम्रो, होइन। अनि द्रुत लेखनको अभ्यास पनि हुन्छ र लेखाइको सिपको विकास हुन्छ। सबभन्दा यी सिपहरूको हामीलाई विकास हुने रहेछ, है। र भाषिक सिपको विकास हुन्छ, है। र अब श्रुति लेखन म तपाईँलाई केही वाक्यहरू पढेर सुनाउँछु। तपाईँ किताब कापीसँगै बस्नुभएको होला, कलम पनि लिएर लेख्नुहोस्, है त। म पढेर सुनाउँछु, तपाईँ लेख्नुहोस्, है त। अरूले पढेको सुनेर लेख्ने काम चाहिँ के हो? श्रुति लेखन हो, होइन। जस्तै मैले सुरु गरेँ, है त। तपाईँहरू तयार हो? स्याबास। घरले चर्चेको र आँगनले ओगटेर बाँकी रहेको जग्गालाई करेसो भनिन्छ। फेरि भन्छु यो वाक्य, घरले चर्चेको र आँगनले ओगटेर बाँकी रहेको जग्गालाई करेसो भनिन्छ, है। अब एकजना साथीले यस्तो लेख्नुभयो मानौँ, है। घरले चर्चेको, है, र आँगनले, होइन, ओगटेर, है, बाँकी रहेको, हैन, बाँकी रहेको जग्गालाई, है, करेसो भनिन्छ। अब हामीले सुनेर लेख्दाखेरि कहिलेकाहीँ यस्ता किसिमका सामान्य त्रुटिहरू, गल्तीहरू हुन सक्छन्, हैन। जस्तै अब यहाँ अब श्रुति लेखन गर्दाखेरि तपाईँले यस्तै गरी सुनेर लेख्नुहोस्, अनि पछि किताब हेर्ने कि अथवा आफ्नो उत्तर साथीलाई देखाउने, साथीको आफूले परीक्षण गर्ने, साथीको आफूले हेर्ने, आफ्नो साथीलाई देखाउने। अनि जस्तै अब यहाँ के गल्ती भएछ त हेर्नुहोस् त। घरले, यो ठिक छ यो शब्द, अनि चरचेको हो त होइन नि, यस्तो शब्दलाई हामी गोलो लाउन सक्छौँ, हैन। अर्को आँगनले पनि ठिक भएन। कहिलेकाहीँ हामी के गर्छौँ, चन्द्रबिन्दु त हो नि भनेर छोडिदिन्छौँ, है। हामीले चन्द्रबिन्दु पनि सही तरिकाले, यहाँ चन्द्रबिन्दु छुट्यो, होइन। अनि यहाँ पनि चन्द्रबिन्दु छुट्यो यो शब्दमा पनि, होइन। अनि अर्को चाहिँ के भएछ हेर्नुहोस् त, यहाँ भनिन्छ लेख्दाखेरि यहाँ
ह्रस्व लेख्नुपर्ने दीर्घ लेख्यो। अब यसरी आफूले लेख्दाखेरि गल्ती भएका, सुनेर लेख्दाखेरि गल्ती भएका शब्दहरूलाई यस्तै गरी गोलो लगाएर है अब यी शब्दलाई फेरि हामीले लेख्यौँ भने अनि हामीलाई शुद्ध लेख्ने बानी पनि पर्छ अनि लेखाइ सिपको पनि हाम्रो विकास हुन्छ, हाम्रो भाषा राम्रो हुन्छ है। तपाईँ यसै गरी कोसिस गर्नु होला कक्षामा अथवा साथी मिलेर घरमै पनि गर्न सकिन्छ है। अब के गर्ने? अब हामीसँग केही क्रियाकलाप अझै बाँकी छन् हैन। अब हामी फेरि यहाँ केही शब्दहरू करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने, अघि हामीले पारिभाषिक शब्दको चर्चा गरेका थियौँ हैन। फेरि तपाईँको अभ्यास खण्डमा दिएका छन् यस्ता अभ्यासहरू। करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने 5 वटा पारिभाषिक शब्द तथा प्राविधिक शब्द, पारिभाषिक तथा प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ हैन। जस्तै प्राङ्गारिक रहेछ, एउटा थाक्रा रहेछ हैन। यस्ता शब्दहरूलाई तपाईँ टिप्नुहोस् अनि वाक्यमा प्रयोग गर्नुहोस् है। सक्नुहुन्छ नि? जस्तै मौखिक रूपमा एउटा म बनाइदिन्छु तपाईँहरूलाई। प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरिएका तरकारीहरू स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यस्ता हामी 10औं वटा वाक्य बनाउन सक्छौँ है। अब फेरि हामीलाई तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर केही शब्दहरू दिएका छन्। जस्तै आत्मनिर्भर, यो पनि एउटा म बनाउँछु है त। आत्मनिर्भर, तपाईँ र म सँगै बनाऊ है। आत्मनिर्भर, हामीले तरकारीमा आत्मनिर्भर हुने कोसिस गर्नुपर्छ है। हामीले तरकारीमा आत्मनिर्भर हुने कोसिस गर्नुपर्छ। अहिले हामीलाई चाहिने धेरै तरकारीहरू हाम्रा छिमेकी देशहरूबाट किनेर खान्छौँ है। हामी भन्नलाई हाम्रो देशलाई कृषि प्रधान देश भन्छौँ हैन। त्यही भएर हामी करेसाबारीतिर तरकारी उत्पादन गर्दै अन्त पनि तरकारी उत्पादन गर्दै हामीले तरकारीमा आत्मनिर्भर हुने कोसिस गर्नुपर्छ है। अब अरू सक्नुहुन्छ है तपाईँ। कम्पोस्ट, नर्सरी, बिउबिजन, रासायनिक, यी शब्दहरूबाट वाक्य बनाउनुहोस् है। अब हामी केही थप अभ्यास गर्ने है। अचेलभरिका बालबालिका र किशोर किशोरी घरमा पाकेका सागसब्जी तरकारी खान मान्दैनन्, किन होला? तपाईँ त खानुहुन्छ होला है। मम्मीले साग पकाउनु भए पछाडि आमाले साग खान्न भन्नुहुन्छ कि भन्नुहुन्न? धेरै घरमा यो समस्या छ हैन। किन होला साग नखाने? हो, हाम्रो जिब्रो बिग्रेको छ नि अचेल है। तपाईँले पनि सोच्नुभएको होला सागसब्जी तरकारी नखाने बानी किन लाग्यो होला है। अहिले हामी बजारमा पाउने प्याकेट बन्द अनि विभिन्न किसिमका स्वादहरू राखेका हैन, विभिन्न किसिमका रङहरू राखेका अनि हेर्दाखेरि पनि राम्रा, जिब्रोलाई पनि मिठा, हो त्यस्ता खानेकुराहरू खाने हाम्रो बानी छ हैन। अनि ती खानेकुराहरू चाहिँ कस्तो हुन्छन् त? जिब्रोलाई मिठो, खानलाई मिठो, स्वादलाई राम्रो हैन। त्यस्ता खानेकुराले स्वास्थ्य चाहिँ बिगारिराखेका हुन्छन् है। अनि हाम्रो ध्यान चाहिँ कता छ? त्यतैतिर छ है। त्यही भएर हामी आफ्नै घरमा पाकेका, आफैले उत्पादन गरेका सागसब्जी तरकारी खानुपर्छ। हामीले खाने त स्वाद पनि चाहिन्छ, तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ स्वाद हो कि स्वास्थ्य हो भन्नुहोस् त? स्याबास, हामीले ध्यान दिनुपर्ने पहिलो कुरा त स्वास्थ्य हो नि है। अब अर्को काम तपाईँ अझ अरू पनि कारण हुन सक्छन्। अचेलभरि बालबालिका र किशोर किशोरी घरमा पाकेका सागसब्जी खान मान्दैनन्, किन होला? तपाईँ त मान्नुहुन्छ होला हैन। तपाईँ पनि कारण छ कि केही लेख्नुहोस् है। तपाईँलाई मनपर्ने कुनै 3 वटा तरकारीका नाम लेखी ती तरकारी मन पर्नका कारण पनि भन्नुहोस् अनि लेख्नुहोस् भने। ल यति काम तपाईँले अभ्यास गरौँ, थप अभ्यास है। छुटिनुभन्दा अगाडि म तपाईँलाई यहाँ केही तरकारीहरू हाम्रो खेतबारीमा अथवा हाम्रै करेसाबारीमा उत्पादन गर्न सकिने मैले केही तरकारीका नमुनाहरू लिएको छु। तपाईँले नाम भन्नुहोस् है यी तरकारीहरूको। ल चिन्नुहुन्छ? पक्कै चिन्नुहुन्छ होला है। यी हाम्रै करेसाबारीका तरकारीहरू है। यो चिन्नुहुन्छ? यो पक्कै चिन्नुहुन्छ। यो के हो? यो परवल जस्तो है।
अब यताबाट यो लसुन हो, यो सिमी भयो, यहाँ मटर कोसा छ जसलाई हामी ठुलो केराउ भन्छौँ, यहाँ बकुल्ला छ, अनि यसलाई चिन्नुभयो गोलभेडा, अनि आलु सानो ल्याएको छ मैले है, सानो आलु, अनि यहाँ प्याज छ, यतापट्टि यहाँ के छ यो भन्टा छ, अनि यहाँ के छ हेर्नुहोस् त भिन्डी छ, अनि यता यो सिमी पनि छ, बोडी पनि छ यता है, सिमी यता छ, यहाँ बोडी छ। यसरी यी तरकारी चाहिँ हामीले आफ्नै खेतबारीमा उत्पादन गर्न सक्छौँ। कसरी यस्तो प्राङ्गारिक मलहरू प्रयोग गरेर हैन, अनि विभिन्न ज्यावलहरू हैन, के कस्ता हतियार प्रयोग गर्छौँ हामी हेर्नुहोस् त है, यस्ता हतियारहरू प्रयोग गरेर है हामी के गर्छौँ त हेर्नुहोस् त। यहाँ कोदालो देख्नुहुन्छ तपाईँ, अनि बन्चरो झाडीहरू फाड्न बन्चरो प्रयोग गर्छौँ, हँसिया प्रयोग गर्छौँ, अनि त्यहाँ पन्जा छ है। अनि यसरी हामी प्राङ्गारिक मललाई फेदमा पनि राख्छौँ, माटोमा पहिले पनि मिसाउँछौँ हैन। अहिले त प्राङ्गारिक मलको दानाहरू पनि बन्छ है। ल अब एउटा थप काम तपाईहरूलाई है त, करेसा बारीमा तरकारी रोप्दा के फाइदा हुन्छन्, यो चाहिँ तपाईहरूलाई थप तपाईहरूलाई गृह कार्य पक्कै तपाईँले यो काम रमाएर गर्नुहुनेछ है। ल अब आज हामीले के गर्यौँ एकचोटि सम्झिनु पर्यो। हामीले चित्रमाथि छलफल गऱ्यौँ, बुँदागत रूपमा निबन्धको विषयवस्तुमाथि छलफल गऱ्यौँ, अनि छोटा उत्तर लेख्ने भनेर लेख्ने अभ्यास गऱ्यौँ, प्रश्न निर्माण गर्ने, खाली ठाउँ भर्ने र ठिक बेठिक छुट्याउने अभ्यास पनि गऱ्यौँ, अनुच्छेद पढेर प्रश्न निर्माण गर्ने अभ्यास पनि गऱ्यौँ, अनि पारिभाषिक र प्राविधिक शब्द चिन्ने, अनि केही शब्दलाई हामीले अरू शब्दलाई वाक्यमा पनि प्रयोग गऱ्यौँ, र श्रुति लेखन अभ्यास गऱ्यौँ, अनि भान्सामा पाक्ने तरकारी खान नमान्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ है। ल अब आजको कक्षामा तपाईँहरू पक्कै पनि रमाइलो गरी बस्नुभयो होला है। आजको कक्षामा एकदम ध्यानपूर्वक ध्यान दिएर बस्नुभएकोमा तपाईँहरूलाई सबैलाई म नमस्कार गर्छु। तपाईँहरू सबैलाई धन्यवाद पनि। अर्को कक्षामा हामी फेरि भेटिन्छौँ। यो पाठलाई फेरि एकचोटि पढ्नुहोस्, अभ्यासका गतिविधिहरू क्रियाकलापहरू आफै गर्ने कोसिस गर्नुहोस्। आज हामी छुट्टिन्छौँ, अर्को दिन हामी फेरि भेटिन्छौँ। तपाईँहरूको आजको दिन एकदमै शुभ रहोस्। नमस्कार।